एसियाली खेलकुद मंगोलिया विरुद्ध शानदार जीत निकाल्दै नेपालले बनायो अर्को विश्व कीर्तिमान। दर्शकबिन हाङझाउ एसियाली खेलकुद अन्तर्गत नेपालले पुरुष क्रिकेटको आफ्नो पहिलो खेलमा कीर्तिपानीको ओइरो लगाएको छ। मंगोलियालाई 273 रनले पराजित गर्दै नेपालले टी20 इतिहासकै अहिलेसम्मकै ठूलो जीत निकालेर विश्व कीर्तिमान बनाएको हो। यसअघि जितको आधारमा ठूलो जित चेकको 257 रनको थियो। झेजियाङ युनिभर्सिटी अफ टेक्नोलोजी पिङ फेक क्रिकेट मैदानमा नेपालले दिएको 114 रनको लक्ष्य पछ्याएको मंगोलिया 13.1 ओभरमा 41 रनमै अल आउट भयो। उसका लागि जम्या सुरेनले 10 रन जोड्नु बाहेक अरू ब्याटर दोहोरो अङ्कमा रन जोड्न नपाई आउट भए। बलिङमा नेपालका करण केसी, अविनाश बोहरा, सन्दीप लामिछाने 2-2 विकेट लिए। करणले 2 ओभरमा 1 मेडन राख्दा 1 रन र अविनाशले 2 ओभरमा 1 मेडन राख्दा 2 रन मात्र दिए। सन्दीपले पनि 2 ओभरमा 1 मेडन राख्दा 7 रन खर्चिए। सोमपाल कामी, कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरेले 1-1 विकेट लिए। त्यसपछि मंगोलिया विरुद्ध टस्ट हारेर पहिलो ब्याटिङ गरेको नेपालले 3 विकेटको क्षतिमा 114 रन जोड्यो। कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीको कीर्तिमानी ब्याटिङ गरेपछि नेपालले टी20मा इतिहासकै ठूलो योगफल तयार गरेको हो। यसअघि टी20को कीर्तिमानी योगफल 278 रन थियो। यो स्कोर चेक र अफगानिस्तानले बनाएको थियो। यस्तै कुशल मल्लले 34 बलमै शतक प्रहार गर्दै अर्को कीर्तिमान बनाए। यस अघिको सर्वाधिक छोटो शतकको कीर्तिमानी 34 बलमा दक्षिण अफ्रिकाका डेभिड मिलर, चेकका सुरेश विक्रम शेखर र भारतका रोहित शर्माले बनाएका थिए। नेपालको लागि सर्वाधिक छोटो शतक बनाउने कीर्तिमानी पारस खड्काको नाममा 41 बलमा थियो। दिपेन्द्र सिंह ऐरीले 9 बलमा अर्धशतक प्रहार गर्दै अर्को कीर्तिमान बनाए। उनले 42 बलको विश्व कीर्तिमानमा पनि भङ्ग गरेका हुन्। यो कीर्तिमानी भारतका युवराज सिंहको नाममा थियो। दिपेन्द्रले 19 ओभरमा पछिल्ला 5 बलमा 5 छक्का हिर्काएका थिए। अर्को ओभरको दोस्रो बलमा पनि छक्का हिर्काएपछि उनले 6 बलमा 6 छक्का प्रहार गर्ने अर्को कीर्तिमानी बनाए। खेलमा कुशल मल्लले 40 बलमा नट आउट 137 रन र दिपेन्द्र सिंह ऐरीले 10 बलमा नट आउट 52 रन प्रहार गरे। कुशलले 8 चौका र 12 छक्का तथा दिपेन्द्रले 8 छक्का हिर्काए। त्यसपछि कप्तान रोहित पौडेल 27 बलमा 61 रन, कुशल भुर्तेल 12 बलमा 19 रन र असीम शेख 17 बलमा 16 रन जोडेर आउट भएका थिए। खेलमा नेपालले 26 छक्का र 14 चौका प्रहार गरेको थियो। समूहमा अब नेपालले दोस्रो खेलमा मालदिवसँग खेल्नेछ। समूह विजेता बने नेपाल क्वार्टर फाइनलमा पुग्नेछ। क्वार्टर फाइनलमा 4 टिमले स्थान पक्का गरिसकेका छन्। टेस्ट राष्ट्रहरू भारत, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेशलाई सिधा अन्तिम 8मा स्थान दिएको हो। चारै टिमले एसियाली खेलकुदमा पनि सिनियर टिमलाई पठाएका छैनन्। भारतले आइपिएल खेलमा ऋतुराज गायकवाडलाई कप्तान बनाएको छ भने आइपिएलमा चलेको युवा खेलाडीलाई समेटेर एसियाली खेलकुद
टीम बनाउँदैछ। एसियाली खेलकुद समूह विजेता बनेका अवस्थामा नेपालले उल्लेखनीय चार मध्ये एक टिमसँग अन्तिम आठमा भिड्ने, अन्तिम आठ जित हात पारेको अवस्थामा नेपालको क्रिकेटबाट एसियाली खेलकुदमा पहिलो पटक पदक जित्ने सम्भावना हुनेछ। सेमी फाइनलमा जित हात पारे पदक पक्का हुने भने हार बेहोरेमा काँस्यका लागि खेल्ने अवसर प्राप्त हुनेछ। दर्शकवृन्द, आजको यो खबरले अत्यन्तै मन प्रफुल्लित भएको छ, नेपालको शान उच्च भएको छ, त्यसैले सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ र नेपाली खेलाडीहरूलाई विशेष विशेष धन्यवाद छ। यसरी नेपालको नाम विश्व सामु दर्ज गरेकोमा र तपाईँहरू हेर्दै हुनुहुन्थ्यो लोकल अनलाइन टिभी र साथमा थिए म डिबी अनुरागी, फेरि पनि अर्को भिडियोमा उपस्थित हुनेछौँ। धन्यवाद दर्शकबिन। आज एसियन गेममा यो नेपालले चाहिँ एकदमै विश्व कीर्तिमान कायम गरेको छ पहिलो खेलमा, त्यसैले सबै साथीहरू यहाँ खुसी भएर बसिरहेछन्, यहाँ एकदमै खुसी भएर यहाँ कान्छु खै उता जान्छु म यतातिर सबै आई वा वालिकम सलाम जेन भाइ हा द नेपाल फी विन अलियम सुनो कलाम त नेपाल फी आ द क्रिकेट म्याच आ द विन आयो आयो इन त सुनो मबसुद ला माफी जेन जेन थ्याङ्क यू भेरी मच ओके ओके बाद में पेप्सी पी रहा है आज, बहुत पेप्सी पार्टी दे दिया है। तो इधर हमारा राजकुमार है, राजकुमार भाई बोलो क्या नेपाल जीता, कैसा लगा आपको? बहुत खुशी लगा है, हमारा नेपाल रिकॉर्ड तोड़ा है, खुशी हो रहा है, दिल में बहुत खुशी है। आपको बहुत बहुत शुक्रिया। इधर हमारा सुभाष है, इसको क्रिकेट के बारे में बहुत मालूम है। सुभाष भाई, आपका ये जो नेपाल आज क्रिकेट में जीता बहुत रन से, आपको कैसा क्या बोलता है इसमें? इसमें मैं बोलूंगा कि जो हमारा नेपाल टीम है अभी तो सब नया नया युवा है, सब तो निकाल, सब नया नया युवा क्रिकेटर है, अभी आगे बढ़ेंगे, सब खेलेंगे। हमारे नेपाल में तो ग्राउंड नहीं है, ठीक है, ऐसे ऐसे विदेश में जा जाके खेलेंगे, थोड़ा ऊंचा नाम होगा। आज भी देखो बहुत अच्छा रन रेट से विजय, 273 रन से T20 मैच में बनाया, 314 रन ऑल आउट किया तो अभी नेपाली क्रिकेट का भाग्य और भविष्य भी थोड़ा अच्छा है ना सुभाष? बहुत अच्छा है। तो ये गेम जीतेगा, ये विनर बनेगा कि नहीं बनेगा, क्या लगता है आपका? बनेगा, एशियन कप में ट्रॉफी चैंपियन बनेगा नेपाल। ओके, थैंक यू सो मच, फिर मिलेंगे। ओके जी।